मसिला पाखीमा पुसुङकली दसकती छ मसिला पाखी कोही छैन काखीमा ओरोएछु पुरोएछु कोही छैन काखी। मङ्सिर महिनाले बिहेका लगनहरू लिएर आउँछ। यसपालिको मङ्सिरमा हामी कर्णाली प्रदेशको एउटा बिहेमा सहभागी भयौँ। जुम्ला जिल्ला पातरासी गाउँपालिकाको तिर्खु गाउँको बिहे घरमा हामीले 3 दिन बितायौँ। बुबु मलाई चाहिँदैन सम्पत्ति तिम्रो माया ठुलो छ संसारभरि। भोलि जन्ती आउनेछ। आज अबेरसम्म आँगनमा टाटे पाक्दैछ। जुम्लाको जाडो माइनसमा उर्लेको छ। आगो वरिपरि आफन्त महिलाहरू गहुँको पिठोको टाटे पकाउँदैछन्। पुरी जस्तै टाटे पाक्न थालेपछि बिहे घरमा रौनक सुरु हुन्छ। कराईमा टाटे झ्वाइँ गर्छ। महिलाहरू लय हालेर चाँची भन्दैछन्। एकपटक फुलेपछि अर्को ऋतुमा फेरि फुल्छ। मान्छेको जौवन एकपटक फुलेपछि फेरि फेरि फुल्दैन रे। हामी अहिले यस्तो बाल अवस्थामा छौँ। फुल त अब अहिले मस्को त पनि आइसर फुले भयो, वर्ष दिनको फुले भयो। हाम्रो जिन्दगी अहिले यस्तो छौँ, भोलि कस्तो हुने जिन्दगी ढल्यो कि ढल्यो। अब जस्तो हामी माइती घर छोडेर पहिलो घर आयौँ होइन, परदेशमा आयौँ अर्का घरमा आउँदाखेरि अनि हामीले काकु आमा बुवा दाजु भाउजू सब सम्झिँदाखेरि पाल्टामा गयौँ न्याउली बासे हाम्रा आमा बाबा छोड्यौँ हामी यस्तरी अर्का घरमा आयौँ भनेर अनि सौरी लाग्यो। अनि त्यही गरी अनि चाँची जुटाएको कि सधैँ खेतबारी र चुलो चौकोले थिचिएका महिलाहरूलाई बिहेको अवसरले एकै ठाउँमा बसेर उन्मुक्त हुने मौका दिएको छ। हाँसो ठट्टा अनि गीतहरू। अब क्यान आम्बा आबा छोरीची बैराग लाग्दा के भनेको उदास लाग्दा काखाउने आमाको कोला बसेको चुचु खाएको अनि आमा हात खाएको अक्का हात गया चाहिँ ड्याम ड्याम कुटेची क्यान्नु त्यही भए अब यसै गरे चाहिँ गाना हुनुपर्छ, चाँची हुनुपर्छ, चित्त बुझाउनु पर्छ भनेर त्यही हुने खुचेर चाँची। यति राम्रो स्वर, यति राम्रो शब्दहरू यो सका कसरी सिकेको नि? दे भगवानले त गरिहाल्नु। भगवानले गरे। आमा बुवाले यसरी गाएको, हामी त्यसरी सिकेको। आमा बुवाले नि स्वर भगवानले सिकाएको अनि चाँची हुने आमा बुवाले पढ्दै सिकाएको, यस्तै गाएको, यस्तै गरेको अनि त्यही सिकाएको। तपाईको नाम के हो नि? मेरो नाम तारा बुढा। तारा बुढा? ए हि मेरा बाबा एले त हाल्नु हाल्दै छ। हि कहाँ पठाउन लाग्यो। अन्माउने बेलामा बेहुलीले भाका हालेर रुनुपर्ने चलन हुँदो रहेछ।
टाटे पकाउँदै गर्दा बेहुलीले रुने शैलीको नक्कल हुँदैछ। तपाईँले अहिले भनेको कुरा चाहिँ कसले भन्छ भोलि? बेहुलीले रुँदै रुँदै भन्ने। अनि तपाईँ बिहे गरेर आउँदा यस्तो भन्नुभएको थियो? अम्बाले रुवाको। अनि किन बाबाले दाजु भाउजूलाई दिदी दिदीले खाते खाने रोएको रुने चलन त किन रहेछ त रुनु पर्ने? खोइ अब पुरानो चलन के कसरी हो, अब हाम्रो चलनमा त त्यही छ, रुनै पर्यो। रुनै पर्यो। हाती रोइदिन्छ आफूले साँच्चै गरिनु भएको कि रमाइलो गर्नु भएको? नन्दबेन भित्र अगेना वरपर बिहे घरका सागहरू अर्थात् आफन्तहरू बसेका छन्। उनी बेहुली हुन् सङ्गीता बोहरा। सङ्गीता 3 महिनाकी छोरी दीक्षालाई खेलाउँदैछिन्। 3 महिना भने होइन? नाम के रे? दीक्षा रोकाया। तपाईँ चाहिँ? सङ्गीता बोहरा। तपाईँको माइती बोहरा कि? माइती बोहरा। अनि तपाईँको श्रीमानको नाम चाहिँ के नि? महेश। श्रीमान भन्ने कि हुनेवाला श्रीमान भन्ने कि के भन्ने? श्रीमान नै हो नि। सङ्गीता 1 वर्ष पहिले भागेर गएकी थिइन्। नानी जन्मिन्। आमा बुवाको बिहे यी 3 महिने नानीले पनि हेर्नेछिन्। अनि तपाईँहरूको भेट चाहिँ कसरी भयो नि? त्यही हो कि नेपालमा चाहिँ हाम्रो घरमा गर्थ्यो हो, अनि कोलपुरमा अनि जाँदाखेरि अनि एउटा भतिज हुनुहुन्छ क्या हाम्रो, अनि भतिजसँगै जहिले काम गर्ने होइन सँगै, अनि उहाँसँग साथी आउँदा आउँदै अनि परिचय भयो। अनि परिचय भएर उसले फोन गर्यो, अनि फोन गर्दा अब उतातिर अब लप परेर फेरि त्यहाँबाट अनि यहाँ आएँ होइन। अब आफ्नो घरबाट भाग्दा सहज हुने भयो नि त, अनि ज्वाइँको घर पनि यही घोरासिन पर्यो। अनि भाग्ने भने चाहिँ कसरी भाग्ने? घरमा खबर गरेर म भाग्छु अब भोलि भनेर भाग्ने कि थानै नदी भाग्ने कि? भाग्दा हिम्मत थाहा नदिएर भाग्ने हुन्छ। ए भागी भनेर रिस उठ्छ कि ठिकै गरी भन्ने हुन्छ कि कस्तो हुन्छ? रुन मन लाग्यो नि, अब कस्तो घर गई कुन ठाउँ गई भनेर अब घरमा नभने त रुन मन लाग्यो त। अब के गर्ने, खबर भइसकेपछि अब जस्ट ठिकै भयो, के गर्ने। हाम्रोतिरको बिहे चाहिँ भागेपछि सक्यो कि भागेपछि यसरी फेरि बिहे से गर्दैनन्। अनि यहाँ चाहिँ फेरि धुमधामसँग बिहे हुँदो रहेछ। गर्छन्, पुरा धुने चलन हुन्छ। त्यही भएर हामीले अब जसरी भए पनि गर्नुपर्छ यस्तै। भागेर गए पनि घर परिवारले विधि पुर्याएर फेरि बिहे गरिदिनै पर्ने। बिहेको जग्गेमा बस्ने बेलासम्म काखमा साना नानी हुनुलाई सामान्य मानिदो रहेछ। नानीले नि तपाईँको बिहे देख्ने भयो है? हाम्रोतिर बाउको बिहे देखाउँला के यस्तो भन्छन् नि त, साँच्चीकै देख्ने भयो त? यस्तो धेरै हुन्छ? बच्चा पाएपछि बिहे गर्ने चलन पनि हुन्छ है यता धेरै? यो त सानो बच्चा यत्रो हिँड्ने बच्चाले पनि गर्छन्, हिँड्ने बच्चा भइसक्यो। बाबुआमाको हातमा मात्रै बिहे गर्ने नाच्दै जान्छ कोही बच्चाले त। बाबाले टिका लगाएर मलाई पनि चाहियो है भन्ने। 30-40 हजार भयो त्यसको। मलाई पनि अहिले माग्नुलाई यस्तो गरेर हेरिरहेछ। बस्ने यस्तै बाबालाई मात्रै दिने मलाई नदिने भन्ने। आफू खुसी बिहे गर्ने चलन यो गाउँमा नौलो होइन। सङ्गीताकी आमा गहुँगोरी बोहराले पनि भागेरै बिहे गरेकी हुन्। मेरो बिहे पनि यस्तै त भयो। पहिला भागेँ। तपाईँ पनि भागेको? भागेँ, अनि त्यहाँबाट फेरि बुवा आमाले बिहा गरेको, अनि माइतीमा हो बिहा गरेका। भाग्ने चलन चाहिँ पुरानै चलन हो? पुरानै चलन। अब भागेर बिहा गरेपछि अब बाबा आमाले पनि भन्यो यसले साँच्चै नै यसले मानेको रहेछ भन्ने जस्तै पनि भयो। तपाईँ चाहिँ कसरी भाग्नुभयो, कसरी भेट्नुभयो त उहाँ भेनालाई, श्रीमानलाई? सबै मनु भन्नु आफै भन। जवानी अवस्था भयो,
त्यतिखेर त अब केटीहरूले सबैले माया गर्छन् नि छोड्दै भन्न लागि के भनेपछि पहिला घरमा बोलाइन् र यिनले फेरि के भने रहेछन् मलाई जसरी हुन्छ तपाईँको भदाइनी मलाई बनाइदिनु पर्यो भने रहेछन् भन्नु परेन त सबै अनि ठुली भनिन् भनिसकेपछि के गर्ने त अब भनेपछि जाउँ त भन्ने भयो यिनले पनि भने त्यही गरिकन आयौँ अब पहिलाको जमाना ऊ थिएन फोन थिएन फागुनको महिना भागेँ त्यही महिनै भइगयो उतिखेरै भइगयो ए छोरी जस्तो नानी हुनु परेन अनि अब तपाईँहरू गाउँमै बस्ने कि नेपालगञ्ज झर्ने त पछि बिहे गरेपछि पछि चारतिर झर्ने अहिले चाहिँ यतै बस्ने 11 क्लियर भइसक्यो 12 नै भइसक्यो यो नानीहरू के भने 2 वर्षसम्म घरमै बसली घरमै भने आफ्नो पहिला घरमा यतातिर पहिला घर भन्छ है हाम्रोतिर त घर मात्रै भन्छन् अनि यतालाई माइत घर अनि केटाको चाहिँ तपाईँको श्रीमानले चाहिँ के भन्नुपर्छ यो घरलाई माइती घर श्रीमानको पनि यो माइती घर मैले जे भने त्यही भन्नु हामी बिहे घरको मझेरीमा अबेरसम्म गफियौँ बाहिर आँगनमा अझै टाटे पाक्दै थियो भोलिपल्ट झिसमिसेमै लोग्ने मान्छेहरू जन्तीको भान्सा तयार पार्न जुटिसकेका थिए आज जन्ती आउने दिन बिहेको मुख्य रमाइलो बिहानैदेखि लाउड स्पिकरमा गीत घन्किन थालिसकेको छ गच्छे अनुसार बिहेको भव्यता फरक फरक हुने संगीताको बिहे चाहिँ सामान्य बिहे हो रे गाउँको बोलीचालीको भाषामा गुरीमुरी बिहे हिजो भन्दा आज सबैजना हतारमा देखिन्छन् तिमी धारा किन आइगे हन्ने धारा ती आइगे गरे ए कहाँको गणेश धारा ती आइगे गरे बिहे घरमा चहल पहल अलि बढेको छ बेहुलीका दाजु पर्ने गणेश जन्ती आउने बाटोमा राख्न बेसारमा पकाएको भात र अन्डा लिएर जाँदैछन् कता जाने हो त गाडी आइगयो यस्तो हुन्छ सर हामीहरूको चलन ल भूतहरू आयो भने यहीँ रोकिन्छ भनेर यो फाल्छ हामीहरूको चलनमा अब उताबाट जन्ती आउँछ अनि कोही भूत सुत आयो भने ऊ भयो भने अब यहाँदेखि पुरो नजाओस् यहाँ जन्ती मात्रै जाओस् भूत सुत केही छाहाल आए हुन्छन् त्यसको लागि नि यो फाल्ने नजिकै घोडासेन गाउँबाट आउनुपर्ने जन्ती दिन ढल्ने बेलातिर मात्रै आइपुग्यो अघि अघि बेहुला चढेको गाडी पछि पछि जन्तीको लस्कर बिहेमा टाटे चाहिँ अनिवार्य जन्ती पक्षले 12वटा डोकामा टाटे मात्रै बोकेर ल्याएका रहेछन् अनि माइती पक्षको लागि एउटा बाख्रो पनि जन्ती फर्केर गइसकेपछि माइतीका सागहरूले त्यही बाख्रो काटेर भोज खाने चलन रहेछ
हामी जाउँ है घर छेउको स्वागतद्वार अगाडि माइती पक्षका मान्छेहरू थरीथरीका रङ बोकेर बसेका छन्। जन्ती पक्षका सबैलाई रङ दलेर रङ्गीन बनाइदिने पुरानो चलन। रङसँगै पानी छ्याप्ने पनि चलन रहेछ। जन्ती पक्षका मान्छेहरू चिन्न सजिलो होस् भनेर यस्तो चलन सुरु भएको रे। घरको छानामा बसेर एक हुल महिलाहरू जन्तीलाई स्वागत गर्न मागल गाउन थाले। अब आउन पाउन जन्तीलाई स्वागत गर्ने हो। अब तपाईँको मान्छे आयो भने यहाँ सबै सकललाई स्वीकृत गर्यो भने हामीले पठाउने। अब अहिलेसम्म आएकै छैन। को आउँछ यहाँ अब तपाईँको मान्छे जन्तीको मान्छे आउँछ। हामी त माइतीको मान्छे माइतीको मान्छे। अब जन्तीको मान्छे आयो भने हामीले गर्ने हो कि। म त तपाईँ जन्ती हो कि होइन, म माइतीको मान्छे। माइती त्यो हाम्रो पुरानो परम्परागत चलन चल्ती अनुसार यसरी नै गाउनुपर्छ, यस्तो गर्नुपर्छ कि। पैसा 500 रुपियाँ राख्नुपर्ने चलन हुन्थ्यो। अहिले त हाम्रो 50 रुपियाँ मात्रै रहेछ। किन राख्नु भएको त्यो हामी गएर बार्गेनिङ गर्दैछौँ। उता नौजवानहरू चाहिँ लाउड स्पिकरमा गीत बजाएर नाच्न थाले। बेहुला चाहिँ सिधै भित्र कोठामा छिरे अनि आफ्नी छोरीलाई काखमा लिए। छोरी कस्तो मजाले बाहिर उत्साही जन्तीहरू नाचेको नाचै थिए। माइती पक्षका केटीहरूले साथ दिए। आज बिहेको विधि विधान खासै केही छैन। खानपिन गर्ने अनि आराम गर्ने। अब जे भए पनि हजुर हामी सानै छोरी छुट्टी भएपछि हजुरको छोरीले मन पराए, हामी छोरीले पनि मन पराएर दुईको मनमाया मिलेर हामी छोरी गई हजुरको छोरीलाई लिनुभयो। लिएपछि अब अहिले विवाह भयो। भोलि विवाहमा हेलापात गरे जो नैले उकल दिनु सक्यो। हेलापात गरेपछि हजुरले भोलि हाम्रो तपाईँको अलिकति तितो सम्भावना हुन्छ। अझै राम्रै छ। अब हामी छोरीहरूले लिनुभयो। लिँदै पछाडि पनि कहिले काहीँ यसो तसो कुरो केही हुन गयो भनेपछि हजुरले पनि यता उल्टो कुरा नगरिदिनु होला। मैले पाएँ जस्तो गरी भए पनि हजुरकै छोरीकन केही मेरो छोराले उल्टो र सुल्टो गर्यो भने केही गरेमा पनि म हजुरका नैला उकल ल्याछु। एउटा हामीले चिना कागुनाको बिउ खोज्नुपर्छ। भयो भनेपछि तपाईँको छोरीबाट भयो भनेपछि राम्रै भइगयो। नभयो भनेपछि हामी चिना कागुनाको बिउ हामीले खोज्नुपर्छ। तिमी छोरी उल्की नैली यताउति गऱ्यो भनेपछि हामीले पनि ल्याउनै पर्छ होइन। अनि राम्रो गरी ऊ भयो भनेपछि अझ राम्रै गरी नै जानेछ। अघि पनि भनिएको छौँ राम्रै गरी जानेछौँ, राम्रै आएछौँ नसिद्धि। जन्तीहरूले बाहिर बारीमा बसेर भोज खाए। बुढापाकाहरूलाई चाहिँ घरभित्रै व्यवस्था थियो। बुढाबुढी धानीहरू हुन्छन् त्यहाँ पाहुनाहरू जनता आएका तिनीहरूलाई अनि बसेर तातो ठाउँमा यहीँ पकाएको भात खुवाउनुपर्छ। अनि अरू बाहिरका जन्ती अरू केटाहरू जहाँ रक्सी खाने केटाहरू बाहिर बसेर अँध्यारो भइसकेको थियो।
कोही अझै नाच्दै थिए, कोही लाखापाखा लागे, कोही चाहिँ दोहोरी खेल्न लागे। झुलामै त चिसो छ बतास आफ्नै माया कथा छ कता छ तिमीको लट्ठै बनायो जिन्दगीको रेलीले मलाई लट्ठै बनायो जिन्दगीको रेलीले मलाई लट्ठै बेहुला बेहुलीलाई सुत्नका लागि नजिकै आफन्तको घरमा व्यवस्था थियो। उनीहरू छोरी च्यापेर पल्लो घरतिर लागे। कर्णालीको बिहेको अर्को रमाइलो क्षण सुरु भयो। घर परिवारका महिलाहरू सँगै बसेर जन्ती पक्षले र माइती पक्षले बेहुला बेहुलीका लागि किनेका सरसामानको पोको फुकाउने अनि पहिलातिरको सामान राम्रो कि माइतीतिरका भनेर तुलना गर्ने। अहिले पहिला दुलाको हेर्दा छन्, पछि दुलाको हेर्छन्। दुलाको कोटहरु है, सक्स जुत्ताको सक्स, ए ढाका टोपी टक्कै झल्को लाली झल्को लाली देख्यौ हेर हाँसो ठट्टा र रमाइलो गर्दै उनीहरूले बेहुला बेहुलीको लुगाफाटा र गरगहना हेर्न थाले। यो कार्यक्रममा पुरुषहरूलाई चाहिँ बस्न दिइँदैन। माइतीले जित्यो, माइती पहिले बराबर ठ्याक्कै मेरो चाहिँ तल माथि घटी बढी हुने मन तुलो पातो जोखिले माइती घटमा निस्कने बेहुली ई मेरा बुबा कठी भाइ ओरे आउँछ ई मेरा बिहे घरको दोस्रो रात पनि सकियो। आज चाहिँ जन्तीले बेहुली लिएर जाने दिन। आज सबै जन्तीको लागि एकै ठाउँमा भोज पाक्दैन। बेहुली पक्षका आफन्तहरू गाउँमा 40 घर जति छन्। तिनै 40 घरले जन्ती बाँडेर आफ्ना घरमा लिएर जान्छन् अनि सकेको मिठो मसिनो पकाएर खुवाउँछन्। जन्तीहरू घर घरमा बाँडिए। एकजना मेरो घरको, एकजना उहाँको घरमा, एकजना अर्को घरमा, सबलाई हामी बाँच्छौँ। त्यतिखेर हामीले आफू बाँधिदिन्छौँ। बाँड्यो भने मासु काट्ने त्यतिखेर आफूले आफ्नो इच्छाले, कोहीले खरा काट्छ होइन, कोहीले कुकुरो ल्याउँछ। गाउँमा अर्को पनि बिहे थियो, केटाको बिहे। राति बेहुली लिएर आएका रहेछन्। रातभरि गाउँका महिलाहरूले देउडा खेले। बिहान देउडा सक्ने बेलामा देउसी भैलो खेले जस्तै आशिष दिने चलन हुँदो रहेछ। देउसी खेल्दा क्या हो, बेहुलाको बिहे भ्याँदैन, रातभरि रतेरी गरेर एकचोटि बिहेन अनि यति देउसी खेल्दा नाच खेल गर्ने, दिदी पनि बेहुलाको हर्ष गर्ने अनि
बेहुलाका घर शुभकामना गर्ने आशीर्वाद दिने दुवैजना जेलिए पाथाजना भरिए लाखै वर्ष बाँचे हुन्न हामी हो यही हो पहिला तिमी बैरागी हुन्छौ केटा बैरागी हुन्छौ होइन हो कि होइन दिदी बहिनी चुप्प लाग्यो है के बैरागी हुन्छौ फुल्का भमरामा आम्ने घर जोइ भए पनि छैन हजुर छैन भनेर फुल्का भमरामा फुल्का भमरामा बस्छौ अनि फुल भमरा माछौ हो त्यहीका लागि आजखेरि बेहुलो फुल्का भमरामा डुल्नु थियो आजदेखि राम अनि महमाथि डुबिया महमाथि डुबे चाहिँ छोराछोरी पाएपछि डुब्ने त्यही हो कि होइन उहिलेको जमानामा पछि भोलि पछि ठेकान हुन्न छ ठेकान हुने त्यो मेरी जोइ हुन्न छ आजकलको जमानामा हेलो तिमी कहाँ छौ भनेर भए भयो कि होइन हो त्यही कारण आजकलको जमाना हटाउने ल्याएको छन् यस्तो केटीको बिहामा पनि यसरी देउसी गाउने चलन केटीको बिहा गर्दैनौ अनि परा गर्दैनौ अहिले पछि देख्नु होला छोरी भाइ कि यस्तो देउसी गाउने चाहिँ केटाको बिहामा छोराको अब अनि टलक्कै बार हुन्छ यी छोरी भाइ किन यतिलामा सिकेन घेर त आजदेखि परंशलाई ए सागुना कादुद चाउला रातभरि देउडा खेलेका महिलाको टोलीलाई भेडा काटेर मासु भाग दिने चलन ए सागुना कादुद चाउला उता बेहुली सङ्गीता बोहरा चाहिँ आज अन्मिएर जाने तयारी हुँदैछ हिजो जन्ती आउँदा सामान्य पोसाकमै बसेकी सङ्गीता आज बेहुली बनेर सिँगारिँदैछिन् उनकी छोरी दीक्षालाई पनि नयाँ लुगा लगाइदिएका छन् माइती पक्षमा बिहेका धेरै विधि विधान र यज्ञ पनि हुँदैन पहिला घरमै गएपछि सिन्दुर पोतेको काम हुन्छ एउटा डलर ल्याउनु गोडा धुन थालेपछि बेहुली डाक्को छोडेर रुन थालिन् हिजो अस्ति दिदी बहिनीहरूले सुनाए जसरी भाका हालेर रुन चाहिँ उनलाई आउँदैन रे आफन्तहरूले बेहुलीको गोडा धुन थाले प्रायले दाइजो भनेर कासका थाल ल्याएका थिए थाल बटको अनि गिलास 500 रुपियाँ दाम धनमात बोहरा सागमा है 1000 रुपियाँ थाल 1000 रुपियाँ दाम थाल गिलास पहिले पहिले चाहिँ भेडा अनि गाई बस्तु दिन्थे रे आजकल त्यो चलन हराउन थालेको छ बाख्रा दिने त्यस्तै थियो भेडा दिने चलन थियो अहिले छैन त्यो चलन हटाएर पैसा दिने आफ्नो स्टिल थाल दिने अनि काँसोको थाल दिने त्यही छ हाम्रो चलन गोडा धुने काम सकिएपछि अन्माउने तयारी सुरु भयो त्यो चाहिँ बेहुली यहाँ अहिले एउटा बच्चा भएको कारणले बच्चा यो चाहिँ घोडा अनि यो चाहिँ दिया बत्तन मालले मन्दिरमा राखेको हुन्छ नि यो सब रेडी बनाएको हुन्छ कि यो सब यो
सबै एक्स्ट्रा हुन्छ कि टाटे देखाएन ती टाटे यत्रो टाटे छ पुरीहरू यत्रो छ महिलाहरूले खाने एउटा बोक्सी टाटे भन्ने बोक्सी भन्छन् हैन दाइ अब नि परम्पराबाट चलन आएको जुन बुढापाकाहरूले गरेको यो बोक्सी टाटे भनेर हालेर ल्याउँछन् यहाँ बेहुली गइसके महिलाहरूले माझ्नु गरेर छेउछाउ गरेर खान्छन् एकदम खुसी हिसाबले जानु पर्यो हामीले खुसी जहिले तपाईले हामीलाई पठाउनु पर्यो सबभन्दा बेहुलीलाई पठाउनु अघि माइती पक्षले बाटो छेकेर पहिला पक्षसँग नगद माग्ने चलन मोलमोलाई हुँदैछ। कति 10.5 बनाउनु न 5-6 गरेर के हुन्छ 10,500 मा कुरा मिलेपछि बेहुलीको बाटो फुक्यो। बेहुलीलाई नि यता हाते हगिन्न चित्त नबुझेर अनि त्यो घर छोरी गयो नि आफूले पैसा नाम नपामा हाते हगिने बेहुली पठाउँछन् बेहुली आछ अनि हाते हगिने खबै खान्छन् अनि उनले बेच्नु भयो हामीले किनेर लग्यौँ भन्नुभयो चित्त बुझाउनु पर्यो एउटा कुरा ज्यास होइन करोडको सम्मति र ज्यान हो होइन तर लागेको रीतिरिवाज र नियम अनुसारले अनि 5-10 हजार रुपियाँ ओर गयो बरु के मतलब भन्ने त्यसमा अनि चित्त बुझाएर अनि हामी पनि खुसी पनि खुसी भएर अनि गोडा धुनेहरूले दिएका थाल कचौरा र नगदको पनि हिसाब किताब सकियो। नगद हाम्रो 75,650 अनि कति 14-15 डोका भाँडा कुरा भयो काँसा थाली त्यो अरू स्टिलका थाली काँसा थाली गरेर 1-2टा तामा गाग्री पनि देखिया त्यही गरेर अब एउटा दराज छ। बेहुलीका बुवा रणबहादुरले छोरीलाई एउटा बाख्रा पनि दिई पठाउने भएका थिए। एउटा बाख्रो जान्छ अनि अरू केही जाँदैन अनि मोटो सामान जान्छ। छोरीलाई पठाउने बाख्रो कहाँ छ त अहिले? अहिले त्यो गोठमै छ। गोठमै छ? गोठमै। के नामको बाख्रो नि? हरेली भन्न छु। हरेली बाख्रो अब जान्छ छोरीसँग? जान्छ। अब छोरी गई त्यहाँ छोरी पालाली अब त्यही गर। सङ्गीतासँगै जाने हरेली बाख्रा गोठमै बाँधिएको थियो। यतिकैमा राम्रो रमाइलो गरिकन जान पाइदिएमा झन् राम्रो हो सबभन्दा हैन। जन्तीबाट आएका पाकाहरूले माइतीसँग बिदा मागे। दुःख नमान्ने के दुःख थियो तपाईँ हामी खाऊ पिउ हाँसो ठट्टा गरे पनि नगरे पनि जो दुःख दियो हामी दुःख दियो दुःख नमान्नु होला त्यो दुःखको सम्झना पछि शब्द ल्याउनु होला। हामी अब गाउँ केही दुःख नमाने दशौँ दिन त्यस्तो हो। महिलाहरू गीत गाउन थाले। बोल्दै छ भन्नुलाई ढोकामा एकदम ध्यान दिनु है। केटाहरू डोको बोकेर निस्किए। गणेशले बहिनीलाई बोके।
छैन बनैको माथि छुट्यो कतैमा हाँसी खुसीले गर्न जानुपर्छ एकदम खुसी भएर जानुपर्छ नि अब बाराई बिना दैले बारेको टिलोटी मर्यो बाराई बिना दै डोको बोकेर अघि लागेकाहरूसँगै रणबहादुरले पठाएको हरेली बाख्रोलाई पनि कसैले डोर्याउँदै थियो। आउने छैन कहिले छोडेर गयो भने आउने छैन कहिले आउने छैन कहिले घर छोडेर जाने छोरी आउने छैन कहिले आउने छैन कहिले